आगामी मक्सिर 7 गते युवा संघ र दुर्गा प्रसाईको प्रदर्शन माइतीघर नयाँ बानेश्वरमा गर्न निषेध। प्रशासनले माइतीघरदेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा गर्यो। 30 दिनसम्म 5 जना भन्दा बढी भेला हुन रोक। दुर्गा प्रसाईको मक्सिर 7 को प्रदर्शनमा राप्रपा सहभागी हुनुपर्ने संस्थापक नेता डाक्टर प्रकाश चन्द्र लोहनीको प्रस्ताव। इजरायलले सार्वजनिक गर्यो हमासले नेपालीलाई बन्धक बनाएको भिडियो। विपिन जोशी गाजामा फेला परेको गुड न्यूज सम्बन्धी परराष्ट्र मन्त्रालयको स्पष्टीकरण। अब पुरानो भिडियोको अर्थ छैन, ताजा अवस्था चाहियो भन्दै विपिनको परिवारको भनाई। सरकारले टिकटकलाई प्रतिबन्ध लगाएको विरुद्धमा टिकटकरहरू आन्दोलनमा उत्रिए। टिकटक चलेको भए खबर गर्नु भन्दै दूरसञ्चार प्राधिकरणले सार्वजनिक गर्यो सूचना। टिकटक प्रतिबन्ध विरुद्धको रिट हेर्न नभ्याइनेमा पर्यो। संसदको आगामी अधिवेशनमा सडक आश्रित मानवहरूको व्यवस्थापन हुने गरी विधेयक पेश हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गृह मन्त्रालय सुधार कार्ययोजना तयार पार्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा अध्ययन समिति गठन। सरकारले अर्थतन्त्रको समस्यालाई छिटो छरित रूपमा समाधान गर्ने विषयमा गर्यो छलफल। अर्थतन्त्रका सूचक सकारात्मक छन्, नेपालमा लगानी बढ्दैछ भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। नेताहरू कर्तव्य निर्वाहको जिम्मेवारीबाट निर्देशित हुनुपर्ने पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाई। शान्ति खलबल्याउन खोजेकाले सामाजिक सञ्जाल नियन्त्रण आवश्यक रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको टिप्पणी। नेपाली समाजमा धार्मिक द्वन्द्वको कुनै स्थान नरहेको मन्त्री किराँतीको भनाई। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा भूकम्प पीडितलाई थप सहयोग गर्ने बारेमा भयो छलफल। सरकारले देशभरका 165 वटै निर्वाचन क्षेत्रमा मानव सेवा आश्रम बनाओस् भन्दै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राको सुझाव। धर्मसभा तत्कालका लागि स्थगित गर्न मुस्लिम धर्मावलम्बीहरूलाई सुनसरीको स्थानीय प्रशासनले गर्यो अनुरोध। भूकम्प पीडितको त्रिपालमा बास, चिसोका कारण जाजरकोटमा 1 महिने शिशुको ज्यान गयो। भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि 1 अर्ब 41 करोड रुपैयाँ सरकारले गर्यो निकासा। मोरङको मिक्लाजुङमा रहेको उल्टो घरले पर्यटकहरू तान्दै। मक्सिर 9 गतेदेखि काठमाडौँमा 3 दिने अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलन हुने। रौतहटको चन्द्रपुरमा ऐतिहासिक गुल्म दरबार क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गरिने। नेपालमा पहिलो पटक मुटुको दुर्लभ मानिने निकाइडो शल्यक्रिया सफल भयो। गैर कानुनी सम्पत्ति आर्जनमा लम्बोदर नेउपानेसँग 25 लाख धरौटी माग नगदै बुझाएर छुटे लम्बोदर। 11 दिनपछि खुलेको शेयर बजार 1 अङ्कले बढ्यो। होटल उत्पादन र माइक्रो फाइनान्स कम्पनीहरूको शेयरमा देखियो उच्च गिरावट। मालदिव्सले आफ्नो देशमा रहेका भारतीय सेना फिर्ता पठाउने प्रक्रिया सुरु गर्यो। इजरायलद्वारा नाबातीहमा सन् 2006 को युद्धपछि पहिलो पटक आक्रमण। इजरायल र हमास बीच बन्धक सम्झौता गर्ने तयारी अन्तिम चरणमा। गाजामा मानवीय संकट रोक्न विश्वले तुरन्त कदम चाल्नुपर्ने चिनिया विदेश मन्त्री वाङ यीको भनाई। नेपालले आज विश्वकप छनौट अन्तर्गत आफूभन्दा 17 स्थान माथि रहेको यमनसँग खेल्दै। खेल साँझ 7 बजेपछि सुरु हुने। यमन विरुद्ध जित निकाल्ने नेपालको अपेक्षा। फुटबल हेरेपछि दर्शकलाई घर पुर्याउन 15 वटा बसको व्यवस्था। नेपालका नोर्बु थेन्डुप शेर्पाले आइवा विश्व जुनियर बक्सिङ च्याम्पियनसिपमा चुनौती प्रस्तुत गर्ने। माघको 6 गतेदेखि 13 गतेसम्म इलाम गोल्ड कप फुटबल प्रतियोगिता आयोजना हुने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बालबालिकालाई भावनात्मक रूपमा कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयवस्तुमा मनोविद ग्रेसमा पनेरुले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल मक्सिर 5 गते मंगलबार, स्पेसम्म सन् 2023 नोभेम्बर 21 तारिक। आज कार्तिक शुक्ल नवमी, आज कुष्माण्डा नवमी व्रत। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। युवा संघ र दुर्गा प्रसाईको प्रदर्शन माइतीघर नयाँ बानेश्वरमा गर्न प्रशासनले निषेध गरेको प्रसङ्गबाट। नेकपा एमाले निकट युवा संघ नेपाल गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले मक्सिरको 7 गते बिहिबार गर्न लागेको प्रदर्शन माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म गर्नका लागि निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुवै पक्षसँग छलफल गरेपछि यस्तो निर्णय गरेको हो। माइतीघरदेखि नयाँ बानेश्वरसम्म सरकारी र संवेदनशील निकाय भएकाले पनि त्यहाँ प्रदर्शन गर्न नदिने निर्णय भएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभएको छ। माइतीघरदेखि नयाँ बानेश्वरसम्मको क्षेत्र संवेदनशील क्षेत्र हो। सर्वोच्च अदालत, सिंहदरबार, विशेष अदालत, जिल्ला अदालत तथा अन्य
पर्ने सरकारी संवेदनशील कार्यालय पनि त्यसै क्षेत्रमा पर्छन्। त्यहाँ प्रदर्शन गर्दा नागरिकलाई पनि शास्ति हुने भयो, सडक पनि अवरुद्ध हुने भयो। त्यसैले माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्न नदिने निर्णय भएको छ उहाँको भनाइ छ। सहायक प्रमुख जिल्ला अधिकारी आचार्यका अनुसार दुवै पक्षले शान्ति सुरक्षा कायम राख्ने बारे लिखित रूपमा प्रतिबद्धता समेत जनाइएको र फरक फरक ठाउँमा शान्ति सुरक्षा कायम हुने गरी प्रदर्शन गर्ने बताइएको छ। दुवै पक्षले मङ्सिर 7 गते माइतीघर मण्डलामा प्रदर्शन गर्ने बताउँदै आएको र दुई पक्षको प्रदर्शन एकै ठाउँमा हुँदा शान्ति सुरक्षामा खतरा हुने आकलन गर्दै जिल्ला प्रशासन कार्यालयले यस्तो निर्णय गरेको बताइएको छ। प्रशासनले दुवै पक्षको प्रदर्शन गर्ने ठाउँ जुधेका कारण दुवै पक्षलाई अन्य र फरक फरक ठाउँमा प्रदर्शन गर्न सुझाव दिएको छ, तर कुन कुन ठाउँमा प्रदर्शन गर्ने भन्ने बारे निर्णय भइ नसकेको बताइएको छ। व्यवसायी प्रसाईले पछिल्लो समय राजतन्त्रको उकालत गर्दै आउनु भएको छ भने उहाँ र नेकपा एमालेका नेता महेश बस्नेत बीच आरोप प्रत्यारोप पनि हुँदै आएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालयले माइतीघर मण्डलादेखि नयाँ मानेश्वर चोकसम्म निषेधित क्षेत्रको घोषणा गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले 30 दिनसम्मका लागि माइतीघरदेखि नयाँ बानेश्वरसम्म निषेधित क्षेत्र तोक्नुभयो। यही मङ्सिर 7 गते माइतीघरमा एमाले निकट युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले छुट्टा छुट्टै प्रदर्शन गर्न लाग्नु भएको छ। एकै दिन दुई पक्षको प्रदर्शन हुँदा शान्ति सुरक्षामा समस्या आउने भन्दै प्रशासनले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम आदेश जारी गरेको हो। पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चारैतर्फ र माइतीघर मण्डलादेखि बबरमहल बिजुरी बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र तोकिएको प्रशासनको विज्ञप्तिमा उल्लेख छ। यो क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरिएको आदेशमा उल्लेख गरिएको छ। राप्रपाका संस्थापक तथा वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले मङ्सिर 7 गते दुर्गा प्रसाईको नेतृत्वमा हुन लागेको जनप्रदर्शनमा पार्टीको नैतिक समर्थन र सहयोग हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रसाईको आन्दोलनसँग राप्रपाको सम्बन्ध नरहेको र त्यसमा आफूहरू सहभागी नहुने भनेर झापामा केन्द्रित रहेका बेला वरिष्ठ नेता लोहनीले यस्तो धारणा राख्नुभयो। लोहनीले सोमबार 4 बुँदे वक्तव्य जारी गर्दै राप्रपा एकता महाधिवेशनबाट पारित मार्ग निर्देशन र एजेन्डा अनुकूल अगाडि बढ्न र कसैले पनि गर्ने जनअभियान, जनप्रदर्शन वा जनसङ्घर्षमा राप्रपाका कार्यकर्ताको सहभागिता हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, अतः मङ्सिर 7 2080 मा हुने भनिएको जनप्रदर्शन र जनसङ्घर्षमा राप्रपाको नैतिक सहयोग र समर्थन रहनुपर्छ। यसमा कुनै कमजोरी देखाउनु हुँदैन भन्ने मेरो स्पष्ट धारणा छ, उहाँको भनाइरहेको छ। उहाँले वक्तव्यमा लेख्नु भएको छ, राप्रपा नेपालको नवनिर्माण गर्ने अटुट र चिन्तन बोकेको उज्यालो तारा हो। राप्रपाको एकता महाधिवेशनले राष्ट्रियता, स्वतन्त्रता र देशको सार्वभौमिकताको पहरेदारको रूपमा अगाडि बढ्न र यसका लागि निरन्तरता सहितको गतिशीलताको सिद्धान्तलाई आत्मसात गर्न हामीलाई निर्देश गरेको छ भन्नुभएको छ। एकता महाधिवेशनमा पारित राप्रपाको आर्थिक र राजनीतिक दस्तावेजका केही मूल तत्त्व छन्। ती हुन्: 1 संविधानभित्रको राज संस्था स्थापित गर्ने, 2 सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्रको पहिचान कायम गर्ने, तल्लो तहको सरकारलाई संविधानबाट बढीभन्दा बढीका अधिकारको हस्तान्तरण गर्ने, राज्य शक्तिको दुरुपयोग र भ्रष्टाचार विरुद्ध कसैप्रति मोला हिज्जा नराखी कठोर प्रहार गर्ने, साना किसान, साना उद्योग व्यवसायी र मजदुर मैत्री आर्थिक नीति र संरचना लागू गर्ने, देशभित्र गरी खाने वर्गलाई नयाँ उन्नतिको मौका र उत्साह प्रदान गर्ने, माथि उल्लेखित दृष्टिकोण कायम गर्न संविधानमा आवश्यक संशोधन गर्ने भनिएको छ। त्यस्तै 4औं नम्बरमा राप्रपा एकता महाधिवेशनबाट पारित मार्ग निर्देशन र एजेन्डा अनुकूल अगाडि बढ्न कसैले पनि गर्ने जनअभियान, जनप्रदर्शन, सङ्घर्षमा राप्रपाका कार्यकर्ताहरूको सहानुभूति र समर्थन हुनु स्वाभाविक हुन आउँछ। अतः मङ्सिर 7 2080 मा हुने भनिएको जनप्रदर्शन र जनसङ्घर्षमा राप्रपाको नैतिक सहयोग र समर्थन रहनुपर्छ। यसमा कुनै कमजोरी देखाउनु हुँदैन भन्ने मेरो स्पष्ट धारणा छ। यही अनुरोध राप्रपाका सबै साथीहरू तथा आम जनसमुदायमा राख्दछु, उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, खास गरी दुर्गा प्रसाईको मङ्सिर 7 को प्रदर्शनमा राप्रपा सहभागी हुनुपर्ने संस्थापक नेता डाक्टर लोहनीको यो प्रस्ताव तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। इजरायली डिफेन्स आर्मीले नेपालीलाई हमासले बन्धक बनाएको भन्दै एउटा भिडियो सार्वजनिक गरेको छ। उक्त भिडियो गाजाको अल शिफा अस्पतालको हो। इजरायली सेनाले सामाजिक सञ्जाल एक्स साबिकको ट्विटरमा भिडियो सेयर गर्दै लेखे अनुसार हमासले बन्धक बनाएका एक नेपाली र एक थाई नागरिक रहेको बताइएको छ। भिडियोमा एकजना घाइतेलाई अस्पतालको स्ट्रेचरमा सुताएर घोडाइरहेको र आकाशी नीलो रङको टी सर्ट लगाएका अर्का एकजनालाई घचेट्दै हिँडाएको देखिन्छ, तर उनीहरूको अनुहार भने देखिएको छैन। उक्त भिडियोमा हतियार बोकेका व्यक्तिहरू पनि देखिएका छन्। इजरायलको डिफेन्स आर्मीले उनीहरू हमासका आतंकवादी भएको जनाएको छ। उनीहरूले गाजाको सबैभन्दा ठुलो अल शिफा अस्पताललाई इजरायलमा आक्रमण गर्न उपयोग गरिरहेको आरोप पनि इजरायलले लगाएको छ। उक्त अस्पतालको 10 मिटर तल 55 मिटर लामो सुरुङ पनि फेला परेको भन्दै इजरायलले भिडियो सार्वजनिक गरेको छ। उक्त सुरुङको प्रवेशद्वार माइन र बुलेट प्रुफ युक्त रहेको उल्लेख गरिएको छ। गाजा क्षेत्रमा सुरुङ र बङ्करको ठुलो सञ्जाल भएको इजरायलको दावीलाई हमासले पनि खण्डन गर्दै आएको छ। यसअघि हमासले बन्धक बनाएका एकजना 19 वर्षीय इजरायली युवतीको शव अल शिफा अस्पताल
नजिक फेला परेको थियो। इजरायलको दाबी अनुसार हमासले उनको हत्या गरेको, तर हमासले पनि इजरायलको हवाई आक्रमणमा परि उनको मृत्यु भएको जनाएको छ। यसैबीच प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा पछिल्लो पटक गरेको आक्रमणपछि बेपत्ता भएका कञ्चनपुरका विपिन जोशी गाजाको एक अस्पतालमा सकुशल फेला परेको सूचना प्राप्त भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता शेबल अम्सालका अनुसार विपिन गाजाको हस्पिटलमा सकुशल रहेको जानकारी इजरायल सरकारले तेल अभिव स्थित नेपाली दूतावासलाई जानकारी गराएको र नेपाली दूतावासले परराष्ट्र मन्त्रालयमा जानकारी गराएको थियो। प्रवक्ता अम्सालले भन्नुभयो, विपिन जोशी सकुशल रहेको गुड न्युज प्राप्त भएको छ। हामी विपिनसँग प्रत्यक्ष कुराकानी गरेर थप भेरिफाई गर्ने प्रयासमा छौँ। जोशी अस्पतालमा रहेको भनिए पनि उहाँको अवस्था कस्तो छ भन्ने अझै स्पष्ट भइ नसकेको प्रवक्ता अम्सालले बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदका स्वकीय सचिव दीपक राज जोशीले पनि विपिन गाजा क्षेत्रमा सकुशल फेला परेको जानकारी भरपर्दो स्रोतबाट प्राप्त भएको बताउनुभयो। विपिन जोशी सकुशल छन्, त्यसको जानकारी विपिनको परिवारलाई पनि गराइसकिएको छ। स्वकीय सचिव जोशीले भन्नुभयो, उनलाई उद्धार गर्ने प्रयास भइरहेको छ। उद्धारका लागि कतार सरकारसँग पनि समन्वय भइरहेको जोशीले बताउनुभयो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायमा अध्ययनरत विपिन सहितका 49 विद्यार्थीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गत भदौ 27 गते इजरायल गएका थिए। गत असोज 20 गते किबुज स्थित कृषि फर्ममा हमासले गरेको आक्रमणमा परि 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का जोशी सम्पर्कविहीन भएका थिए। उनलाई हमास समूहले अपहरण गरेर बन्धक बनाएको अनुमान गरिएको थियो। नेपाल सरकारले विपिनको अवस्था पत्ता लगाउन र उनलाई सकुशल फिर्ता ल्याउन कूटनीतिक पहल जारी राखेको थियो। साथै अधिकारवादी अन्तर्राष्ट्रिय संस्थाहरूलाई पनि आग्रह गरेको थियो। हालै परराष्ट्र मन्त्री एनपी साउद कञ्चनपुर गएका बेला विपिनका आमा बुबाले उनीसँग भेटेर विपिनको अवस्था पत्ता लगाउन भइरहेको प्रयासबारे जानकारी लिनुभएको थियो। यसैबीच इजरायलले हमासले बन्धक बनाएका नेपाली सहित 2 जनाको भिडियो सार्वजनिक गरेपछि त्यसको आम रूपमा चासो बढेको छ। सार्वजनिक भएको भिडियोमा देखिएका 2 मध्ये 1 जना व्यक्ति सुदूरपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गतको कृषि विज्ञान संकायका विद्यार्थी विपिन जोशी भएको इजरायली डिफेन्स फोर्सले दाबी गरेको छ। त्यो भिडियो पुरानो भएका कारण जोशीको पछिल्लो अवस्थाबारे अहिलेसम्म कुनै आधिकारिक जानकारी भने प्राप्त भएको छैन। त्यो भिडियो अहिलेको होइन, 7 अक्टोबरकै रहेछ। भाइ हमासको नियन्त्रणमा छन् भन्ने कुरा भिडियोले पुष्टि गरेको छ, तर अहिले भाइको अवस्था कस्तो छ त्यो बारे जान्न पाए हुने थियो, विपिनका दाजु किशोरले भन्नुभएको छ। इजरायल स्थित नेपाली दूतावासमा कार्यरत कर्मचारी मार्फत उक्त भिडियो सोमबार बिहान आफूले पनि प्राप्त गरेको बताउँदै जोशीले त्यसको अहिलेको अवस्थामा कुनै अर्थ नरहेको बताउनु भएको छ। दूतावासले दिएको जानकारी र विपिनका साथीहरूले पनि उनी अपहरणमा परेको दिन लगाएको कपडाका बारेमा दिएको जानकारीका आधारमा भिडियोमा देखिएका मास लडाकुको लछार पछारमा पर्ने विपिन हुन सक्ने परिवारले बताएको छ। परराष्ट्र मन्त्री एनपी साउदले आइतबार राति विपिनका परिवारलाई टेलिफोन सम्पर्क गर्दै उनी इजरायलमा सुरक्षित रहेको खबर प्राप्त भएको बताएका थिए। तर इजरायल स्थित नेपाली दूतावासले भने प्रेस विज्ञप्ति जारी गर्दै विपिनको अवस्था प्रष्ट हुन नसकेको उल्लेख गरेपछि उनको परिवार अलमलमा परेको छ। राति मन्त्रीज्यूले अङ्कल विपिनको बुबालाई फोन गरेर उनी सुरक्षित छन् भन्ने कुरा आइरहेको छ, आशा गरौँ ठिकै होलान्, हामी पनि प्रयास गरिरहेका छौँ भन्नुभएको थियो। जोशीले भन्नुभयो, तर दूतावाससँग कुरा गर्दा पछिल्लो अवस्थाबारे केही खबर छैन भन्छ। उहाँहरू भाइ कहाँ छन् भनेर भन्न सकिने अवस्था छैन भन्नुहुन्छ उहाँको भनाइ छ। मन्त्रालय र दूतावाससँग नियमित सम्पर्कमा रहेका जोशी हमासको नियन्त्रणबाट छुटेर विपिन घर फर्कने विश्वास नटुटेको बताउनुहुन्छ। इजरायली डिफेन्स आर्मीले सार्वजनिक गरेको जोशीलाई बन्धक बनाएको भिडियोबारे विपिनका आमा बुबालाई कुनै जानकारी नदिएको जोशीले बताउनुभयो। उनीहरू विपिन सकुशल घर फर्कने आशामा बाटो कोरेर बसिरहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का जोशी इजरायलमा हमासले अक्टोबर 7 मा गरेको आक्रमणपछि सम्पर्कविहीन भएका थिए। जोशीलाई सोही दिन हमासले नियन्त्रणमा लिएको खुले पनि पछिल्लो अवस्थाबारे कुनै जानकारी आएको छैन। उनीसँगै अध्ययन र कामका लागि इजरायल पुगेका सुदूरपश्चिम विश्वविद्यालयका 10 जना विद्यार्थीको भने मृत्यु भएको थियो। जोशीलाई हमासको नियन्त्रणबाट छुट्याएर सकुशल घर फिर्ताका लागि नेपाल सरकार इजरायल स्थित नेपाली दूतावासलाई विपिनको परिवारले आग्रह गर्दै आएको छ। सरकारको टिकटकलाई प्रतिबन्ध लगाउने निर्णयका विरुद्ध टिकटक प्रयोगकर्ताहरू आन्दोलित बनेका छन्। गत 2 महिनामा टिकटकको माध्यमबाट साइबर पीडित 548 जना रहेको साथै फेसबुकमा 3778 जना पीडित भएको तथ्याङ्क दिँदै प्रत्येक 100 जना साइबर पीडित मध्ये 7 जना टिकटक र 80 जना फेसबुक मार्फत पीडित देखिएको उनीहरूले उल्लेख गरेका छन्। उक्त तथ्याङ्कका आधारमा प्रतिबन्ध टिकटकमा होइन फेसबुकमा लगाउनु पर्ने आन्दोलनकर्ताहरूको भनाइरहेको छ। भारतले राजनैतिक हिसाबले टिकटक लगायत थुप्रै चिनिया एपहरूमाथि प्रतिबन्ध लगाएको भन्दा नेपालमा टिकटक स्वयं नयाँ व्यवसायको व्यापार प्रवर्धन गर्ने माध्यम बनेको उनीहरूले बताएका छन्। नेपाली गीत सङ्गीतको पहुँच विश्वव्यापी बनाउन पनि टिकटक महत्त्वपूर्ण भएको उनीहरूको तर्क छ। उनीहरूले हात दुख्यो भन्दैमा हात काटेर फाल्ने होइन, त्यसको उपचार गर्नुपर्ने भन्दै टिकटक वा अन्य सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध होइन नियम सङ्गत बनाएर त्यसअनुसार नेपालमा चल्ने वातावरण बनाउनु पर्ने बताएका छन्। टिकटक वा अन्य सामाजिक सञ्जाल चलाएर अरबौं रुपियाँको ब्यान्डविथ खर्च गरेको भन्दै यही मौकामा सबैलाई नेपालमै डेटा सेन्टर स्थापना गराएर त्यसको नियम अनुसार सञ्चालन गर्न सके अरबौं बचत हुने साथै प्रयोगकर्ताहरूको डेटा सुरक्षित हुने पनि आन्दोलनकर्ताहरूको भनाइरहेको छ।
त्यस्तै उनीहरूले नेपालमा भएको विद्युत प्रयोग गरेर डेटा सेन्टर चलाउने हो भने त्यसले नेपाललाई खरबौं रुपैयाँ कमाउने माध्यम बन्ने एवं लाखौं नयाँ रोजगारी सृजना हुन सक्ने पनि बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक प्रयोग भएको पाइएमा खबर गर्न सूचना जारी गरेको छ। सरकारले सामाजिक सद्भावनामा असर परेको भन्दै प्रतिबन्ध लगाएपछि दूरसञ्चारले उक्त निर्णय कार्यान्वयन गराएको छ। तर अझै पनि नेपालमा टिकटक प्रयोग भइरहेको हुन सक्ने भन्दै प्राधिकरणले त्यस्तो भेटिए खबर गर्न सूचना जारी गरेको छ। सरकारको निर्णय कार्यान्वयनका लागि सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई पत्र पठाएर टिकटक बन्द गर्न प्राधिकरणले निर्देशन दिएको थियो। सूचना content@nta.gov.np मा पठाउन सकिनेछ। यदि कोही कसैले टिकटक चलाइरहेको यहाँहरूले थाहा पाउनु भएको छ भने content@nta.gov.np मा पठाउन सकिने जनाइएको छ। सूचना दिँदा कुन कम्पनीबाट चलेको हो भन्ने बारेमा पनि जानकारी गराउनु पर्ने दूरसञ्चार प्राधिकरणले जनाएको छ। यसैबीच भिडियो शेयरिङ एप टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सोमबार सुनवाई भएको छैन। न्यायाधीश कुमार चौडालको एकल इजलासमा यो मुद्दाको पेशी तोकिएको भए पनि सोमबारकै लागि तोकिएको भए पनि हेर्न नभ्याइने सूचीमा परेपछि सुनवाई नभएको हो। न्यायाधीश चौडाल सहितको अर्को संयुक्त इजलास बसेपछि एकल इजलास नबस्ने हुँदा सुनवाई हुन नसकेको बताइएको छ। यस विषयमा सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित 10 जनाले छुट्टा छुट्टै रिट निवेदन दायर गर्नुभएको थियो। सरकारले सामाजिक सद्भावमा खलल पुगेको उल्लेख गर्दै गएको कार्तिक 27 गते टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहयोग अपेक्षी सडक आश्रित मानवहरूको समुचित व्यवस्थापन हुने गरी आगामी संसदको अधिवेशनमा विधेयक पेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मानव सेवा आश्रमले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनुभयो। मानव सेवा आश्रमलाई सहयोग अपेक्षी सडक मानव उद्धारका लागि अति आवश्यक पर्ने भवन जग्गा वाहन लगायतका सेवा उपलब्ध गराउन पनि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उहाँले त्यस अवसरमा सबै प्रदेशमा एकवटा सडक आश्रित मानव उद्धारका लागि सञ्चालनमा आउने गरी सवारी साधन उपलब्ध गराउने घोषणा समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले सडक मानव मुक्त बनाउने नेपाल सरकारको घोषणा पूरा गर्नका लागि 1 महिनाभित्र मन्त्री परिषदबाट ठोस योजना बनाई अगाडि बढ्ने संकल्प समेत गर्नुभएको छ। प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहको सरकारलाई पनि सडक सहयोग अपेक्षी मानवहरूको उचित व्यवस्थापनका लागि आवश्यक बजेट तथा कार्यक्रमको व्यवस्थापन गर्न पनि आफूले समन्वय गर्ने बताउनु भएको छ। कार्यक्रममा उहाँले मानव सेवा आश्रमले मानवीय सेवाका लागि गरेको कार्यक्रममा निरन्तरताको पनि कामना गर्नुभएको थियो। गृह मन्त्रालय सुधारका लागि कार्ययोजना तयार पार्न पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकतामा एक अध्ययन समिति गठन गरिएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सिंहदरबारमा पत्रकार सम्मेलन गरी आफ्नो मन्त्रालयको कामलाई अझै प्रभावकारी र परिणाममुखी बनाउने गरी एकीकृत कार्ययोजना बनाउन सो अध्ययन समिति गठन गरिएको जानकारी दिनुभएको हो। अध्ययन समितिमा पूर्व सचिवहरू शरदचन्द्र पौड्याल, शङ्कर प्रसाद कोइराला, लक्ष्मीप्रसाद ढकाल, प्राध्यापक डाक्टर खड्ग केसी, पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्याल, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, शास्त्री डाक्टर बिन्दु पोखरेल, सूचना प्रविधि विज्ञ विजय गौतम रहनु भएको छ। सो समितिको सदस्य सचिवको जिम्मेवारी भने गृह मन्त्रालयका नीति तथा योजना महाशाखाका सहसचिव थानेश्वर गौतमलाई दिइएको छ। अध्ययन समितिलाई कार्ययोजना तयार पार्न 3 महिनाको समय दिइएको छ। सो समयभित्र रहेर समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह र राष्ट्रिय परिचय पत्र वितरणको कामलाई अझै प्रभावकारी बनाउनका लागि आवश्यक सुझाव दिने कार्यादेश पनि दिएको उपप्रधानमन्त्री श्रेष्ठले बताउनु भएको छ। यता समितिका संयोजक पूर्व मुख्य सचिव लीलामणि पौड्यालले सरकारले दिएको जिम्मेवारी इमानदारिता र लगनशीलताका साथ पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आफूहरूले तयार पार्ने सो अध्ययन प्रतिवेदन कार्यान्वयनका लागि प्रधानमन्त्रीकै तहबाट प्रतिबद्धता आउनुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अध्यागमन व्यवस्थापन, कारागार व्यवस्थापन, स्थानीय प्रशासन र सेवा प्रवाह सुधारका लागि विभिन्न उपसमितिहरू पनि गठन गरेको जनाइएको छ। सरकारले अर्थतन्त्रको समस्यालाई छिटो छरितो रूपमा समाधान गर्ने बारेमा छलफल गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, गभर्नर महाप्रसाद अधिकारी लगायतका सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरी अर्थतन्त्रका वर्तमान समस्या छिटो समाधान गर्नुपर्नेमा जोड दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रको समस्या छिटो र छरितो रूपमा समाधान गर्ने बारेमा छलफल भएको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई अझ चलायमान गर्नका लागि सुझाव लिन आज फेरि सिंहदरबारमा बैठक बस्ने बताउनु भएको छ। उहाँले बैठकमा आफूले आन्तरिक संरचनाका उपलब्धि, चुनौती र कार्य दिशा प्रस्तुत गरेको बताउनुभयो। उहाँले अर्थतन्त्रका बारेमा प्रधानमन्त्री र गभर्नरले पनि आफ्नो धारणा राख्नु भएको र मङ्गलबारको बैठकमा निजी क्षेत्रसँग पनि छलफल हुने बताउनुभयो। उहाँले देशको अर्थतन्त्रले लय समाति रहेको र बाह्य विप्रेषण, पर्यटक आगमन, शोधानान्तरको स्थितिमा राम्रो हुँदै गएको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्र छिटोभन्दा छिटो चलायमान बनाएर देशमा थप रोजगारीका अवसरहरू सृजना गर्ने भन्ने बारेमा पनि छलफल भएको बताउनु भएको छ।
यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 मा सबैभन्दा धेरै विदेशी पर्यटकले नेपाल भ्रमण गर्ने बताउनु भएको छ। कांग्रेस पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपालमा लगानी बिस्तारै बढ्दै गइरहेको बताउनुभयो। उहाँले नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी विदेशी पर्यटक भित्रिने दाबी गर्नुभएको छ। उहाँले विदेशी पर्यटकहरूको कारण अर्थतन्त्र चलायमान बन्ने र आर्थिक गतिविधिहरू बिस्तारै बढ्दै जाने उल्लेख गर्नुभयो। अर्थतन्त्रका सूचकहरू सकारात्मक भइरहेकाले अर्थतन्त्र थप चलायमान बन्ने उहाँको विश्वास छ। अर्थमन्त्री महतले अर्थतन्त्र थप चलायमान बनाउन विज्ञहरूसँग थप सुझाव सल्लाह लिएर अगाडि बढ्ने पनि उल्लेख गर्नुभएको छ। पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता विष्णु पौडेलले राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू गुनासो भन्दा पनि कर्तव्य निर्वाहको जिम्मेवारीबाट निर्देशित हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2080 को समापन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। राजनीतिक पार्टीहरूलाई गुनासो गर्ने र आलोचना गरेर उम्कने सुविधा नरहेको भन्दै उहाँले नेता कार्यकर्ताहरू गुनासो भन्दा पनि कर्तव्य निर्वाहको जिम्मेवारीबाट निर्देशित हुनुपर्ने बताउनु भएको छ। हामीलाई गुनासो र आलोचना गरेर उम्कने सुविधा छैन। हामीसँग राम्रा विचार र दृष्टिकोण छन् भने जनतामा जान सक्छौँ। जनताले अनुमोदन गरे भने हामीले हाम्रा राम्रा कुराहरू कार्यान्वयन गर्न सक्छौँ। त्यसैले सत्तामा रहेका र प्रतिपक्षमा रहेका कुनै पनि राजनैतिक दलहरूले गुनासो गरेर कर्तव्य निर्वाह हुँदैन। कर्तव्य निर्वाहको जिम्मेवारीबाट सबै निर्देशित हुनुपर्छ। उहाँले नेकपा एमाले कर्म क्षेत्रमा खटिरहेको दाबी गर्दै मानवीय सेवाको महाअभियानमा सधैँ र सबै अवस्थामा साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सामाजिक सञ्जालका कारण नेपालको शान्तिमा खलल पुग्ने अवस्था आएको दाबी गर्नुभएको छ। सामाजिक सञ्जाललाई ठिक समयमा ठिक तरिकाले नियन्त्रण गर्न नसकिए द्वन्द बढेर जाने उहाँले बताउनुभयो। नेपाल संवाद सम्मेलनमा बोल्दै उहाँले नेपालमा शान्ति कायम गर्न सामाजिक सञ्जाल चुनौती रहेको बताउनुभयो। मन्त्री किराँतीले भन्नुभयो, प्रजातन्त्रका नाममा अराजकता फैलाउन पाइँदैन। एक हातमा माला र अर्को हातमा भाला बोकेर सामाजिक सञ्जालमा बोल्न पाइँदैन। सरकारले भर्खरै टिकटकलाई केही समयका लागि प्रतिबन्ध लगाएर सामाजिक र सांस्कृतिक सम्बन्धमा खलल पुर्याउन रोकेको उहाँले जिकिर गर्नुभयो। मन्त्री किराँतीले बेला बेलामा धार्मिक सामाजिक द्वन्द्व फैलाउन खोजिएको भए पनि असफल भएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले पनि जातीय र धार्मिक सद्भाव बिथल्न खोजिँदैछ। म ठोकेर भन्छु, यसपटक पनि असफल हुन्छ उहाँको भनाइरहेको छ। साथै उहाँले नेपाली समाजमा धार्मिक द्वन्द्वको कुनै पनि स्थान नरहेको समेत दाबी गर्नुभएको छ। मन्त्री किराँतीले साम्प्रदायिक द्वन्द्वको नेपालमा कुनै पनि स्थान नरहेको दाबी गर्नुभएको हो। अहिले धार्मिक द्वन्द्वको कोसिस भए पनि सामाजिक एवं भौगोलिक बनावटको कारणले असफल हुने भन्दै नेपाली समाजमा धार्मिक र साम्प्रदायिक द्वन्द्वको कुनै स्थान नरहेको उहाँले भन्नुभएको छ। उहाँले देशको भौगोलिक र सामाजिक रूपमा हेर्दा समुदाय र सम्प्रदाय बीच द्वन्द्व हुने सम्भावना कम रहेको उल्लेख गर्नुभयो। नेपालमा सबै धर्म सम्प्रदाय अल्पसंख्यक रहेकाले कसैले पनि चारहरूमाथि हिंसा मचाउन सक्ने स्थिति नरहेको उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसले पश्चिम नेपालमा गएको भूकम्पबाट प्रभावितहरूलाई थप सहयोग गर्ने बताएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास तुम्बाराईमा बसेको पार्टी पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा राहत उद्धार पुनर्निर्माणको लेखाजोखा र त्यहाँका प्रभावित जनतालाई थप सहयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको पार्टीका नेता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। बैठकमा समसामयिक विषयमा पनि छलफल भएको उहाँको भनाइ छ। उहाँले सरकारले अस्थायी आवासका लागि प्रभावित परिवारलाई दिने भनेको 50,000 रुपैयाँ जिल्ला तहमा पुग्ने बताउनु भएको छ। उहाँले प्रभावित परिवारलाई सहयोगका लागि पार्टीको आह्वानमा खटिन चाहनेहरूले अस्थायी आवास निर्माणका लागि सहयोग गर्न सक्ने बारेमा पनि छलफल भएको उहाँले बताउनु भएको छ। मन्त्री महतले आगामी मक्सिर 7 गतिको आन्दोलनलाई लिएर सरकारले गम्भीर रूपमा हेरिरहेको बताउनुभयो। उहाँले संविधानले जनताका हरेक अधिकारलाई सुनिश्चित गरेको भए पनि समाजभन्दा बाहिर गएर अभिव्यक्ति दिन नहुने बताउनुभयो। उहाँले मक्सिर 7 गते दुई पक्षको आन्दोलन भएकाले यसबाट आउन सक्ने समस्याका बारेमा सरकार सचेत रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सरकारले पटक पटक व्यक्त गर्ने गरेको प्रतिबद्धता पूरा हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2080 समापन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव सेवा आश्रमलाई व्यवस्थित बनाउने र त्यस सम्बन्धी विधेयक तयार पारी संसदमा पेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्रीको उक्त प्रतिबद्धता प्रशंसा योग्य रहेको भन्दै नेता मिश्रले त्यस्ता प्रतिबद्धताहरू बारम्बार आउने गरेको तर पूरा नहुने समस्या रहेको भन्दै ध्यान दिनुपर्नेमा जोड दिनुभयो। समाज परोपकारी र राज्य कल्याणकारी नभई कुनै पनि देश सुसंस्कृत हुँदैन। अहिले जे जति प्रतिबद्धताहरू जनाइएको छ त्यसका लागि पैसाको आवश्यकता पर्छ। सांसद विकास कोषमा यो वर्ष सरकारले सबै तहमा गरेर झन्डै 17 अर्ब रुपैयाँ छुट्याएको थियो। त्यसलाई सर्वोच्च अदालतले रोकिदिएको छ। त्यो रकमलाई शीर्षक परिवर्तन गरेर चलाउन मिल्छ उहाँको भनाइ छ। त्यस रकमबाट देशका सबै सांसदहरू निर्वाचन हुने 165 वटा निर्वाचन क्षेत्रमा मानव सेवा आश्रम जस्ता पीडित मानिस हरेक आश्रममा 100 जना बस्न पुग्ने गरी 165 वटा आश्रम निर्माण गर्न सकिने भन्दै मिश्रले सबै क्षेत्रमा आश्रम निर्माण गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह समेत गर्नुभयो। यस्ता आश्रमहरू निर्माण नगर्ने हो भने सरकारी अस्पतालमा 7,000 डाक्टरहरूको माग रहेकोमा त्यो 17 अर्बबाट 7,000 डाक्टरलाई गाउँ गाउँ पठाउन सकिने उहाँले बताउनु भएको छ। त्यो पनि गर्न मन लागेन भने देशको सार्वजनिक शिक्षाको स्तर बढाउनु पर्यो। त्यसपछि खाना खाने बेला हात धुनुपर्छ र शौचालय बनाउनु पर्छ भनेर सिकाइरहनु पर्दैन उहाँको भनाइरहेको छ।
जिल्ला प्रशासन कार्यालय सुनसरीले मुस्लिम धर्मावलम्बीहरूले आयोजना गर्न लागेको धर्मसभा तत्कालका लागि स्थगित गर्न अनुरोध गरेको छ। सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै जिल्ला प्रशासन कार्यालयले खनार र दुहवीमा आयोजना गर्न लागेको सो कार्यक्रम स्थगित गर्न आयोजकहरूलाई आग्रह गरेको हो। गृह मन्त्रालयको निर्देशन, आयोजक सङ्घ संस्थाहरूको छलफल र जिल्लास्थित सर्वदलीय बैठकको निर्णय अनुसार सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सो कार्यक्रम स्थगित गर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिनुभयो। उहाँले आयोजक संस्थाहरूले मुलुकको कानुनको पालना गर्न पनि सो कार्यक्रम स्थगित गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। सुनसरीको खनारमा मक्सिरको 5 गतेदेखि 7 गतेसम्म, दुहबीमा 7 गतेदेखि 9 गतेसम्म 2 फरक समूहले छुट्टा छुट्टै मुस्लिम धर्मसभा इस्तिमा कार्यक्रम आयोजना गर्न लागेका थिए, जसलाई गृह मन्त्रालयले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै इजाजत दिन नसकिने जनाएको थियो। चिसोका कारण जाजरकोटमा भूकम्प प्रभावित थप 1 जनाको ज्यान गएको छ। भूकम्पका कारण घरमा क्षति पुगेपछि त्रिपालमा बस्दै आएका भेरी नगरपालिका 2 का हुकुम बहादुर पुनकी 1 महिने छोरी निरुताको चिसोका कारण ज्यान गएको बताइएको छ। चिसोका कारण केही दिनदेखि बिरामी भएकी छोरीको जिल्ला अस्पताल जाजरकोटमा उपचारका क्रममा सोमबार ज्यान गएको। जाजरकोटमा चिसोका कारण ज्यान गुमाउने भूकम्प पीडितको संख्या 9 पुगेको छ। त्रिपाल मुनिको वर्षाइका कारण बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्ध बढी प्रभावित भएका छन्। बालबालिका र वृद्धमा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थालेको छ। भेरी नगरपालिका 1 र 2 मा मात्र 25 जना भन्दा धेरै बालबालिका बिरामी परेका छन्। त्रिपाल भित्रको वर्षाइ र अत्याधिक चिसोका कारण भूकम्प प्रभावितहरू बढी समस्यामा रहेको र ज्यान गुमाउने तथा सिकिस्त हुने क्रम बढेको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले बताउनु भएको छ। सरकारले भूकम्प पीडितका लागि अस्थायी आवास निर्माण गर्न पहिलो किस्ता बापतको 1 अर्ब 41 करोड रुपैयाँ निकासा गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार सरकारी निर्णयका आधारमा जाजरकोट, रुकुम पश्चिम, बझाङ, बाजुरा र सल्यान जिल्लाका लागि यो रकम निकासा गरिएको हो। त्यसमध्ये सबैभन्दा बढी जाजरकोट र रुकुम पश्चिमका लागि 50 करोड रुपैयाँ निकासा भएको प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार बझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड रुपैयाँ निकासा भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको गएको कार्तिक 26 गतिको निर्णयबाट भूकम्प प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण कार्यविधि 2080 स्वीकृत भएको जनाइएको छ। यो कार्यविधिले निर्दिष्ट गरेको भूकम्प प्रभावित लाभग्राहीको अस्थायी आवास निर्माणको पहिलो किस्ता दिने प्रयोजनका लागि यो रकम निकासा गरिएको खड्काले बताउनुभयो। यो रकम पालिका मार्फत लाभग्राही पहिचान गरी सम्बन्धित पालिका मार्फत जाने बताइएको छ। प्राधिकरणले उल्लेखित कार्यविधि तथा प्रचलित कानुनले तोके अनुसार लेखा राख्ने, लेखा परीक्षण गर्ने र गराउने व्यवस्था गर्न अनुरोध पनि गरेको जनाइएको छ। आफ्नो क्षेत्रमा पर्यटक आकर्षित गर्न विभिन्न ठाउँमा अनौठो जुक्ति अपनाइने गरेको छ। कतै ठाउँको नाम अनुसारका स्तम्भ बनाएर अनि कतै दुर्लभ वन्यजन्तुको मूर्ति बनाएर पर्यटकलाई आकर्षित गर्ने गरिएको छ। यसैबीच मोरङको मिक्लाजुङमा अर्को एउटा अनौठो जुक्ति अपनाइएको छ। मिक्लाजुङ 3 टाँडे स्थित निसेलुङ पार्कमा पर्यटक आकर्षित गर्न उल्टो घर बनाइएको छ। घरको भित्री र बाहिरी संरचना सबै उल्टो अवस्थामा छन्। स्थानीय निसेलुङ पर्यटन प्रवर्धन समितिले 52 लाख रुपैयाँ लागतमा उल्टो घर बनाएको। घरका सबै संरचना उल्टो बनाइएको छ। परैबाट हेर्दा अरू सामान्य घर भन्दा ठिक उल्टो पाराको संरचना रहेको घरले दैनिक सयौं पर्यटक आकर्षित गरिरहेको छ। घरको छानो भुइँमा जगको भाग आकाशतिर देखिन्छ। घरभित्र प्रवेश गर्दा पनि शयन कक्ष, शौचालय, भान्साकोठा सबै उल्टो देखिन्छ। टेबल, दराज, कुर्सीहरू सबै उल्टो छन्। निसेलुङ पर्यटन प्रवर्धन समितिका अध्यक्ष खैन्द्र महादेनका अनुसार यस्तो उल्टो आकर्षक भवन बनाउनका लागि भारतको जलपाइगुडीबाट इन्जिनियर र मिस्त्री ल्याइएको थियो। विदेशमा यस्तो संरचना बनाएर पर्यटक तान्न अभ्यास रहे पनि नेपालमा नभएकाले यो नौलो विधि आफूहरूले अपनाएको महादेनले बताउनु भएको छ। उक्त घर अवलोकन गर्नका लागि 1 जनाका लागि 100 रुपैयाँ प्रवेश शुल्क लिने गरिएको छ। त्यस क्षेत्रमा भ्यू टावर, बालबालिकाका लागि फन पार्क, पिङ फाउन्डेसन र मिसिलुङ मन्दिर पनि बनाइएको जनाइएको छ। आयुर्वेद मेडिकल डेभलपमेन्ट एन्ड रिसर्च फाउन्डेसनको आयोजनामा नेपालमा पहिलो अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलन तथा आरोग्य प्रदर्शनी 2023 हुने भएको छ। मक्सिरको 9 गतेदेखि 11 गतेसम्म काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा उक्त सम्मेलन हुने भएको। आयोजक संस्था AMDRF आयुर्वेद चिकित्सा विधाको सर्वाङ्ग विकासमा लागि परेको संस्था हो। उक्त संस्थाले आयुर्वेदको चिकित्सकीय गुण समाज समक्ष पस्कन रक्तदान, स्वास्थ्य शिविर तथा विभिन्न सचेतनामूलक कार्यक्रम र क्रियाकलापहरू गर्दै आएको छ। यस वर्षको सम्मेलनको मूल नारा कृत्रिम बौद्धिमत्ताको युगमा आयुर्वेद जीवनशैली प्राप्त गर्नु रहेको छ। आयुर्वेद सिद्धान्तले रोगको उपचार मात्रलाई प्राथमिकतामा नराखेर स्वास्थ्य राम्रो राख्ने र दीर्घायु बनाउनेलाई पनि प्राथमिकतामा राख्छ। यस कार्यक्रमबाट हाम्रो शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्य सम्बन्धी ज्ञान हासिल हुने आयोजकको दाबी रहेको छ। कार्यक्रममा उक्त सम्मेलनको बारेमा डाक्टर विजेन्द्र शाह, डाक्टर सहारा श्रेष्ठ, डाक्टर निर्मल हुसाले जानकारी दिनुभयो। शुक्रमा डाक्टर सहारा श्रेष्ठले आयुर्वेदको अझै वृद्धि विकास होस् भन्ने आफूले चाहना राखेको डाक्टर सहाराको भनाइ छ। उहाँले आयुर्वेद औषधि बारे नकारात्मक सन्देश प्रभाव भइरहेकोले गर्दै त्यसलाई चिर्नका लागि पनि यो सम्मेलन फलदायी हुने दाबी
गर्नुभएको छ। त्यस्तै AMDRF का अध्यक्ष डाक्टर विजेन्द्र शाहले आफूले गर्न लागेको यो सम्मेलन पहिलो अन्तर्राष्ट्रिय कार्यक्रम भएको बताउनुभयो। उहाँले आफूहरूको संस्थाले आयुर्वेदको विकासका बारेमा वकालत र काम गरिरहेको बताउनुभयो। उहाँले नेपालका जडीबुटीका महत्त्वको बारेमा नेपालले थाहा पाउनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल आयुर्वेद टुरिज्मको हब हुन सक्ने सम्भावना सुनाउनुभयो। उहाँले नेपालमा सरकारले आयुर्वेदलाई त्यति प्राथमिकता नदिएको र बजेट पनि यथोचित प्रदान नगरेको गुनासो पोख्नुभयो। उहाँले सम्मेलन आयुर्वेदका लागि कुम्भ मेला नै हुने पनि जानकारी दिनुभएको छ। उहाँका अनुसार सम्मेलनमा विभिन्न देशबाट 400 जना डेलिगेट्स आउन लागेको र नेपालबाट भने 350 जनाको प्रतिनिधित्व हुनेछ। 3 दिने सम्मेलनमा आयुर्वेदका विद्वानहरूले आफ्नो रिसर्च पेपर पनि प्रस्तुत गर्ने उहाँले बताउनुभयो। सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहालको सहभागिताका लागि निम्तो गर्न लागेको उहाँले जानकारी दिनुभयो। यसअघि नेपालमा आयुर्वेदको क्षेत्रमा योगदान पुर्याउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आयुर्वेदका हस्तीलाई सम्मान गर्ने कार्यक्रम संस्थाले गरिसकेको छ। उपराष्ट्रपति तथा काठमाडौँ महानगरपालिकाका प्रमुखको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। युवा अनुसन्धानकर्ता र उद्यमी पनि उक्त कार्यक्रममा सम्मानित भएका थिए। कार्यक्रममा आफ्नो संस्थाको सूचनामूलक पत्रिकाको पनि विमोचन भएको जनाइएको छ। बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिएको गोल्म दरबार चन्द्रपुरमा विभिन्न धार्मिक संरचनाहरू निर्माण गरिने भएको छ। रौतहटको चन्द्रपुरमा रहेको यस क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न पहल गरिएको। चन्द्रपुर नगरपालिका 1 मा रहेको गोल्म दरबार करिब 500 वर्ष पुरानो भएको मानिन्छ। सो दरबार अहिले भग्नावशेषका रूपमा रहेकाले त्यसलाई पुनर्निर्माण गरी धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गरिने जनाइएको छ। चन्द्रपुर गुल्म राजा बुद्ध विहारका सुवनास्तिका अध्यक्ष भिक्षु मेदङ्गलले यस स्थानलाई धार्मिक एवं सांस्कृतिक रूपमा विकास गरी पर्यटक भित्राउने लक्ष्य रहेको बताउनुभयो। यस क्षेत्रमा रहेको दरबार ऐतिहासिक र पुरातात्विक महत्त्वको रहेको उहाँको भनाइ छ। यो दरबार क्षेत्र एकीकरण अघिको 2224 राज्य भएको समयको हुन सक्ने अनुमान गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार विभिन्न अध्ययन र तथ्यले यस क्षेत्र टुनिखेल सेन वंशीय राज्य भएको समयको पुष्टि गर्दछ। यस पुरातात्विक क्षेत्र र दरबारको संरक्षण गरी धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिने भिक्षु मेदङ्गलले बताउनु भएको छ। यहाँ ध्यान योग केन्द्र बनाइने जानकारी दिँदै उहाँले यस क्षेत्रमा रहेको वनलाई संरक्षण गरी ध्यान साधना स्थल बनाउने योजना रहेको बताउनुभयो। ऐतिहासिक धार्मिक र सांस्कृतिक रूपले महत्त्वपूर्ण रहेको यस स्थानको टुनिखेललाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिने गुल्म राजा बुद्ध विहार समिति चन्द्रपुरले जनाएको छ। धार्मिक पर्यटकीय गन्तव्य बनाउने उद्देश्य राखिएकाले यसले विशेष गरी त्यहाँका बासिन्दाको आय आर्जन र उन्नति हुने समितिको बुझाइ छ। यस क्षेत्रमा थाइल्यान्डका राजाबाट प्राप्त उपहार भगवान गौतम बुद्धको मूर्ति पनि स्थापना गरिने बताइएको छ। 9.5 फिटको बैरी विनाश भगवान बुद्धको मूर्ति मक्सिरको 10 गते स्थापना गरिने समितिले बताएको छ। उक्त मूर्ति 2 करोड रुपैयाँ पर्ने बताइएको छ। सो क्षेत्रमा संघीय सांसद देवप्रसाद तिमिल सिन्हा तथा चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार काफले सहितको टोली पुगेर अवलोकन समेत गरेको जनाइएको छ। नेपालमा पहिलो पटक मुटुको दुर्लभ मानिने निकाइडो शल्यक्रिया गरिएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा स्याङ्जा निवासी 7 वर्षीय बालिकाको इकाइडो शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको बताइएको छ। ती बालिकाको शल्यक्रिया डाक्टर रविन्द्र भक्त तिमलाको नेतृत्वको टोलीले सफल शल्यक्रिया गरेको हो। डाक्टर तिमलाका अनुसार असोज 26 मा 9 घण्टा लगाएर शल्यक्रिया गरिएका बालिकालाई 23 दिन आइसियुमा राखेर उपचार गरिएको थियो। अहिले वार्डमा सारिएको बालिकाको स्वास्थ्य अवस्था सामान्य भएको छ। ती बालिकामा जन्मजात मुटु रोगका कारण शल्यक्रिया गर्नुपर्ने अवस्था थियो। चिकित्सकीय भाषामा बालिकामा ट्रान्सपोजिसन अफ ग्रेट आर्टरिज भेन्ट्रिकुलर सेप्टल डिफेक्ट पल्मोनरी स्टेनोसिसको समस्या थियो। यस्तो समस्या भएको मानिसमा शरीरको अक्सिजनको मात्रा एकदमै कम हुन्छ। यस्तो अवस्थामा मुटुको देब्रे खण्डबाट निस्किनु पर्ने मूल धमनी दाहिने खण्डबाट निस्किएको र दाहिने खण्डबाट निस्किनु पर्ने पल्मोनरी आर्टरी देब्रे खण्डबाट निस्किएर साँगुरिएको थियो। साथै मुटुको तल्लो भागको 2 कोठा बीचमा ठूलो प्वाल परेको जनाइएको छ। शल्यक्रियामा मुटुको मूल धमनी दायाँ भागबाट छुट्याई देब्रे भागमा प्रतिस्थापन गर्नुका साथै देब्रे भागबाट निस्किएको पल्मोनरी आर्टरी दायाँ भागबाट प्रतिस्थापित गर्यो। डाक्टर तिमलाले भन्नु भएको छ मुटुको तल्लो भागको 2 कोठा बीचको प्वाल भेन्ट्रिकुलर सेप्टल डिफेक्ट पनि टाल्यौं। उक्त शल्यक्रिया गर्नका लागि मुटु झण्डै 4 घण्टा बन्द गर्नु परेको र पूरा शल्यक्रिया गर्नका लागि 9 घण्टा लागेको थियो। उहाँका अनुसार यस प्रकारको समस्या बच्चा जन्मदा नै बनावटमा आएको समस्याका कारणले हुने गर्छ। त्यो बालिकाको डाक्टर रविन्द्र भक्त तिमलाको नेतृत्वमा डाक्टर मारिसा अर्याल, डाक्टर सुजन बोहरा र एनेस्थेसियामा डाक्टर स्मृति महाजु लगायतको टोली सहभागी रहेको जनाइएको छ। जन्मजात रूपमा मुटु रोगबाट ती बालिकाले विगत 3 वर्षदेखि नै गङ्गालाल अस्पतालमा स्वास्थ्य परीक्षण भएर रोग पत्ता लागेको थियो। तर त्यति बेला परिवारले नमानेको र चिकित्सकले समेत आँट नगरेकाले शल्यक्रिया हुन नसकेको जनाइएको छ। गैरकानूनी सम्पत्ति आर्जनमा सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेका लम्बोदर कुमार नेउपानेसँग 25 लाख रुपैयाँ धरोटी माग गरिएको छ। विशेष अदालतले नेउपानेसँग 25 लाख रुपैयाँ धरोटी माग्ने आदेश गरेको। नेउपाने धरोटी बापतको रकम नगदै बुझाएर छुट्नु भएको छ। अदालतमा उपस्थित हुने निवेदनपछि यमुना भट्टराई र खुशी प्रसाद थारूको इजलासले थुन्चेक सुनवाई गरेको थियो। नेउपाने भक्तपुरको चाङ्गु नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजको तत्कालीन सञ्चालक हुनुहुन्छ। यसअघि घोष प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि नेउपाने विरुद्ध मुद्दा दायर गरेको थियो। 2078 साल माघ 27 गते नेउपाने सहित 9 जना विरुद्ध
सम्पत्ति शुद्धिकरण विभागले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तिहार र छठ पर्वपछि खुलेको शेयर बजार अन्ततः झिनो अङ्कले बढेर बन्द भएको छ। अघिल्लो कारोबारको दिनको तुलनामा नेप्से परिसूचक 1.39 अङ्कले बढेर 1853 मा कायम भएको छ। कारोबार रकम भने 1 अर्ब 9 करोड नाघेको छ। 119 कम्पनीको मूल्य बढ्दा 113 को घट्यो भने 6 को स्थिर रहेको जनाइएको छ। खास गरी सोमबार होटल उत्पादन र माइक्रो फाइनान्स उपसमूहमा भारी गिरावट आएको छ। होटल तथा पर्यटन 1.83, उत्पादन 1.91 र माइक्रो फाइनान्समा उपसमूहमा 1.42% ले घटे। त्यस्तै होटल तथा पर्यटन उपसमूह अघि केही बढेकाले यो क्षेत्रमा नाफा भोग गर्नेहरू बढेको देखिन्छ। त्यस्तै अधिकांश माइक्रो फाइनान्स कम्पनीहरूको पहिलो त्रैमासिक वित्तीय विवरण खराब आउँदा बजारमा असर परेको बताइएको छ। व्यापार उपसमूह सबैभन्दा धेरै 1.42% बढ्यो। अङ्कका आधारमा ब्याङ्किङ 2, विकास बैंक 44, फाइनान्स 5, हाइड्रो पावर 6, जीवन बीमा 94, निर्जीवन बीमा 71 र व्यापार उपसमूह 37 अङ्क बढे। अन्य 1 माइक्रो फाइनान्स 48, त्यस्तै गरी उत्पादन 95 र होटल तथा पर्यटन उपसमूह 91 घटेको जनाइएको छ। ग्लोबल आइएमई लघुवित्त र कर्णाली विकास बैंकको मूल्य करिब 10% बढेको छ। त्यस्तै समाज लघुवित्तको 8, साहस ऊर्जाको 7.7% मूल्य बढ्यो। हाथवे इन्भेस्टमेन्ट कम्पनीको 7.2, खानीकोला हाइड्रो पावरको 6.3% मूल्य बढ्यो। फरवार्ड माइक्रो फाइनान्स, सयपत्री हाइड्रो पावर, माथिल्लो मैलुङ खोला जलविद्युतको मूल्य 10% घट्यो। हिमालयन डिस्टिलरीको 7, पिपुल्स हाइड्रो पावरको 5.3% मूल्य घटेको छ। विशेषतः पहिलो त्रैमासिक वित्तीय विवरण खराब आउँदा एक कम्पनीको मूल्यमा भारी गिरावट आएको। माथिल्लो मैलुङ खोलाको भने दोस्रो बजारमा सोमबारबाट नै कारोबार सुरु भएको जनाइएको छ। मालदिभ्सका एक वरिष्ठ अधिकारीले भारतीय सैनिकलाई फर्काउने प्रक्रिया सुरु भएको बताएका छन्। मालदिभ्समा 77 जना भारतीय सैनिक रहेको अनुमान छ। गएको सेप्टेम्बरमा चुनाव जितेका मालदिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जुले भारतलाई आफ्नो सेना फिर्ता गर्न औपचारिक रूपमा आग्रह गर्नुभएको थियो। पत्रकार सम्मेलनमा मालदिभ्सका राष्ट्रपति कार्यालयमा सार्वजनिक नीतिका उपसचिव मोहम्मद फिरोजुल अब्दुल खलिलले नयाँ सरकारले 77 जना भारतीय सेना रहेको पत्ता लगाएको बताउँदै सबैलाई भारत फर्काउने बारे प्रक्रिया सुरु भएको बताउनुभयो। भारतले सहयोग दिएका हेलिकप्टर र विमानको व्यवस्थापन र मर्मतको नाममा उसका सेना मालदिभ्समा रहँदै आएका छन्। मालदिभ्स हिन्द महासागर क्षेत्रमा भारतका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण देश हो, तर अब मालदिभ्सले कुनै पनि भारतीय थिचोमिचो नमान्ने चेतावनी दिइसकेको छ। भारतका लागि यो ठूलो झड्का हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। मालदिभ्सको नयाँ सरकारले भारतसँग 100 वटा भन्दा बढी सम्झौताको समीक्षा पनि गरिरहेको जनाइएको छ। इजरायलले लेबनानको दक्षिणी सहर नाबातिहमा सन् 2006 को युद्धपछि पहिलोपटक आक्रमण गरेको छ। लेबनानमा जुलाई 2006 को इजरायली युद्धपछि पहिलोपटक इजरायली ड्रोनले लेबनानको दक्षिणी सहर नाबातिहमा आक्रमण गरेको लेबनानी सैन्य स्रोतले जनाएको छ। ड्रोनले टुल र कफोर बीचको सडकमा रहेको स्थानीय एल्युमिनियम कारखानामा 2वटा मिसाइल प्रहार गरेको बताइएको छ। कारखानाको केही भाग ध्वस्त भए पनि कुनै चोटपटक र मानवीय क्षति नभएको बताइएको छ। स्रोतले इजरायली युद्ध विमान, हेलिकप्टर, ड्रोनले दक्षिण गाउँ प्लिडा, एतारोन, एता अल-साब, दिल जुन र नाकुरामा 10 वटा हवाई आक्रमण गरेको र भौतिक क्षति भएको पनि संकेत गरेका छन्। हिजबुल्लाहले अक्टोबर 8 मा इजरायलमा हमासको आक्रमणको समर्थनमा सोवा फार्ममा दर्जनौं रकेट प्रहार गरेपछि लेबनान इजरायल सीमामा 6 हप्तादेखि तनाव बढिरहेको छ। यसैबीच प्यालेस्टाइनी लडाकु समूह हमासले गएको असोज 20 गते इजरायलमाथि गरेको आक्रमणमा बन्धक बनाएकाहरूलाई मुक्त गर्ने सम्झौता हस्ताक्षरको अन्तिम चरणमा पुगेको छ। कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान अल थानीले अब सामान्य र व्यवहारिक कठिनाइका कारण मात्रै बाँकी रहेको बताएको एएफपीले जनाएको छ। युरोपेली संघ EUका विदेश नीति प्रमुख जोसेफ बोरेलसँगको संयुक्त पत्रकार सम्मेलनमा अल थानीले वार्तामा बाँकी रहेका चुनौतीहरू ठूला नभई साना रहेको र अब चाँडै सहमति हुने बताउनुभयो। कतारले अस्थायी युद्धविरामको बदलामा 240 बन्धक मध्ये केहीलाई मुक्त गर्ने उद्देश्यले मध्यस्थता वार्तामा सहयोग गरेको छ। सम्झौताले बन्धकहरूलाई सुरक्षित रूपमा उनीहरूको घर फिर्ता ल्याउन सक्ने थानीले बताउनुभयो। हमासले बन्द बनाएका मध्ये धेरैजसो इजरायली नागरिक छन् भने केही विदेशी पर्यटक, विद्यार्थी र कामदार समेत छन्। वार्तामा कम्तीमा 5 दिन युद्ध पूर्ण रूपमा रोकेर एक आपसका बन्धकहरू फिर्ता गर्ने सहमतिको अन्तिम चरणमा पुगेको बताइएको एएफपीले जनाएको छ। चिनिया विदेश मन्त्री वाङ यीले सोमबार अरब तथा मुस्लिम बहुल राष्ट्रका कूटनीतिज्ञहरूको भ्रमण टोलीलाई गाजामा बढिरहेको मानवीय विपत्ति रोक्न विश्व समुदायले तत्काल कदम चाल्नुपर्ने बताउनु भएको छ। गाजाको स्थितिलाई चाँडै शान्त पार्न मध्यपूर्वमा चाँडोभन्दा चाँडो शान्ति पुनर्स्थापना गर्न मिलेर काम गरौँ। बेजिङमा प्यालेस्टाइनी प्राधिकरण, इन्डोनेसिया, इजिप्ट, साउदी अरब र जोर्डनका विदेश मन्त्रीहरूलाई उहाँले भन्नुभयो गाजामा मानवीय विपत्ति देखा परेको छ। त्यहाँको अवस्थाले विश्वका सबै देशलाई असर गर्छ। यसले मानवीय भावनाको सही र गलत तथा मानवताको तल्लो अवस्थामाथि प्रश्न उठाउँछ। विश्व समुदायले
यो त्रासदीलाई बढ्नबाट रोक्न प्रभावकारी उपाय मार्फत तत्काल कदम चाल्नुपर्छ उहाँको भनाइ छ। हमासले अक्टोबर 7 मा हमला गरेपछि इजरायलले गाजाको शासक हमासलाई नष्ट गर्ने वाचा गरेको छ। इजरायलमाथि हमासले गरेको अहिलेसम्मको सबभन्दा भयानक हमलामा 1200 सर्वसाधारण मारिएका थिए। त्यस्तै हमासले 240 जनालाई बन्धक बनाएको छ। इजरायलले लगातारको हवाई हमला र स्थल कारबाहीमा कम्तीमा 13,000 जना मारिएको गाजामा रहेको हमास सरकारले बताएको छ। दुवै पक्षका मारिनेमा धेरैजसो सर्वसाधारण छन्। चीनले आइतबार राति विदेश मन्त्रीहरूको प्रतिनिधिमण्डलको घोषणा गरेको थियो, जसमा इस्लामिक सहयोग सङ्गठनका महासचिव पनि संलग्न रहेको जनाइएको छ। बेजिङले अहिलेको प्यालेस्टाइन इजरायल सङ्घर्षको न्यूनीकरणका लागि प्रवर्धन गर्ने, सर्वसाधारणको सुरक्षा गर्ने र प्यालेस्टाइनी मुद्दाको न्यायोचित समाधान गर्ने वार्ताको लक्ष्य रहेको बताएको छ। अरब र मुस्लिम देशहरूको चीन असल मित्र र भाइ हो, विदेश मन्त्री वाङले भन्नुभएको छ। हामीले सधैँ अरब र मुस्लिम देशहरूको वैध अधिकार र हितको दृढताका साथ रक्षा गरेका छौँ, साथै प्यालेस्टाइनीको वैध राष्ट्रिय अधिकार र हित पुनर्स्थापित गर्ने प्रयासलाई सधैँ दृढताका साथ समर्थन गरेका छौँ उहाँको भनाइरहेको छ। फिफा विश्वकप 2026 को दोस्रो चरण र एएफसी एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले आज यमनसँग खेल्दैछ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हुने खेल आज साँझ 7 बजेपछि सुरु हुनेछ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले यमनसँगको खेलमा नेपालले जित निकाल्ने बताउनुभयो। उहाँले यसअघि युएईसँगको खेलले पनि नेपाली टोलीको मनोबल उच्च भएको बताउँदै यमनसँगको खेलमा नेपालले जित निकाल्ने बताउनुभयो। गएको कार्तिक 23 गते दुबईमा भएको खेलमा नेपाल युएईसँग 4-0 गोल अन्तरले पराजित भएको थियो। त्यस्तै नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार लिम्बुले युएईसँगको खेलमा हार बेहोर्नु परे पनि यमनसँगको खेलमा भने जित हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आफ्नो टोलीका खेलाडीहरू यमनसँग खेल्न मनोवैज्ञानिक रूपमा समेत तयार रहेको प्रतिक्रिया दिनुभयो। फिफा वरियतामा यमन नेपालभन्दा 17 स्थान माथि छ। वरियतामा नेपाल 173 स्थानमा छ भने यमन 156 स्थानमा रहेको छ। नेपाल र यमन बीचको खेल हेर्न साधारण प्याराफिटतर्फ 400 र भिआइपी प्याराफिटतर्फ 1000 रुपियाँ तोकिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। विश्वकप एसिया छनौटको दोस्रो चरणमा नेपाल समूह एचमा रहेको छ। नेपालको समूहमा युएई, बहराइन र यमन रहेका छन्। विश्वकप छनौटको पहिलो चरणको खेलमा नेपालले लाओसलाई पराजित गर्दै दोस्रो चरणमा छनौट भएको हो। यसैबीच नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जुङले फिफा विश्वकप 2026 एएफसी छनौटको दोस्रो चरणमा आज यमन विरुद्धको चुनौती प्रस्तुत गर्न मनोवैज्ञानिक रूपमा सम्पूर्ण खेलाडीहरू तयार रहेको र नेपाल विश्वकप छनौटको दोस्रो चरणमा दोस्रो खेलमा पनि जित हासिल गर्ने बताउनु भएको छ। आजको खेलका लागि नेपालले र यमनले दशरथ रङ्गशालामा फरक समयमा तयारी समेत गरेको जनाइएको छ। यसैबीच विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत आज हुने खेल हेर्न पुग्ने दर्शकलाई घर पुर्याउन अखिल नेपाल फुटबल सङ्घ एन्फाले 15 वटा बसको व्यवस्था गरेको छ। एन्फाका खेल निर्देशक सञ्जीव मिश्रका अनुसार दशरथ रङ्गशालामा मङ्गलबार साँझ 7 बजेपछि हुने नेपाल र यमन बीचको खेल सकिएपछि दर्शकलाई घर पुर्याउने विभिन्न रुटमा 15 वटा बसको व्यवस्था गरिएको। विभिन्न रुटका 15 वटा बस भाडामा लिएका छौँ उहाँले भन्नुभयो, जसले दर्शकलाई खेलपछि घर फर्कन सहयोग हुनेछ। बस चढेर घर फर्कने दर्शकले टिकटको अर्धकट्टी देखाउनु पर्ने जनाइएको छ। त्यसो त कुन रुटमा चल्नेछ बस? त्रिपुरेश्वरबाट चक्रपथ हुँदै नारायण स्थानसम्म, त्रिपुरेश्वरबाट भक्तपुर सूर्य विनायकसम्म, त्रिपुरेश्वरबाट बौद्ध झोरपाटीसम्म, त्रिपुरेश्वरबाट कलङ्की सतुङ्गलसम्म र सोही गाडीले स्वयम्भूसम्म, त्रिपुरेश्वरबाट सोरखुट्टी बालाजु हुँदै चक्रपथसम्म, त्रिपुरेश्वरबाट बल्खु हुँदै कीर्तिपुरसम्म, त्रिपुरेश्वरबाट कान्तकुना हुँदै भैँसेपाटीसम्म, त्रिपुरेश्वरबाट लगनखेल हुँदै हात्तीवनसम्म, त्रिपुरेश्वरबाट सिनामङ्गलसम्म गाडी पुग्ने जनाइएको छ। नेपालका नुर्बु थेन्डुप शेर्पाले आइभा विश्व जुनियर बक्सिङ च्याम्पियनसिपमा चुनौती प्रस्तुत गर्ने बताइएको छ। आगामी नोभेम्बर 23 देखि डिसेम्बर 4 सम्म अर्मेनियाको एरेभानमा जुनियर विश्व च्याम्पियनसिप हुँदैछ। सो च्याम्पियनसिपमा नेपालका युवा बक्सर नुर्बुली 16 वर्ष मुनि उमेर समूहको 70 केजी तौल समूहमा चुनौती प्रस्तुत गर्न लागेको बताइएको छ। त्यसका लागि एक खेलाडी सहित 2 सदस्य नेपाली टोली सोमबार अर्मेनियाको एरेभान प्रस्थान गरेको छ। नुर्बुको यो अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू पनि हो। उनको प्रशिक्षकमा लालबहादुर पौडेल रहनु भएको छ। सोमबार कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र नेपाल बक्सिङ महासङ्घका अध्यक्ष राम अवाले लगायतले नेपाली टोलीलाई विदाई गर्नुभएको छ। सो अवसरमा बक्सिङ महासङ्घका उपाध्यक्ष ओमनारायण श्रेष्ठले प्रतियोगितामा नुर्बुलाई एक बाउट जितका लागि 25,000 रुपैयाँ नगद पुरस्कार प्रदान गर्ने घोषणा समेत गर्नुभयो। श्रेष्ठले सोही अवसरमा गत असोजमा चीनको हाङझाओमा सम्पन्न 19औं एसियाली खेलकुदको बक्सिङमा एक बाउटमा जित हात पारेका रविन थापालाई प्रोत्साहन स्वरूप पूर्व घोषित 10,000 रुपैयाँ नगद पुरस्कार पनि प्रदान गर्नुभयो। एसियाली खेलकुदमा रविनले पुरुष 51 केजीको पहिलो चरणमा इन्डोनेसियाका खेलाडीलाई पराजित गर्नुभएको थियो।
इलाममा माघको 6 गतेदेखि 13 गतेसम्म इलाम गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। सदरमुकामको ठुलो टुर्नी खेलमा रेड हर्स फुटबल क्लबले आयोजना गर्ने इलाम गोल्ड कपमा नेपाल र विदेशी सहित 8 टिम सहभागी हुने जनाइएको छ। आयोजकले सदरमुकाममा सोमबार पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताबारे जानकारी दिएको हो। क्लबका महासचिव प्रकाश घिमिरेका अनुसार प्रतियोगितामा आयोजक सहित चर्च बोइज एनआरटी झापा सुनसरी बागमती सहितका टिम सहभागी हुने बताउनुभयो। प्रतियोगितामा सहभागी हुने केही टिमको टुङ्गो लाग्न बाँकी रहेको बताइएको छ। प्रतियोगिताको उपाधि विजेताले 5 लाख रुपैयाँ, उपविजेताले 3 लाख रुपैयाँ नगद ट्रफी र प्रमाणपत्र पाउनेछन्। यसैगरी विधागत रूपमा उत्कृष्ट खेलाडीलाई पनि पुरस्कृत गरिने बताइएको छ। क्लबका अध्यक्ष साङ्गे लामाले करिब 50 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको बताउनुभयो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व सदस्य निरुज खड्गीले प्रतियोगिता सञ्चालन गर्न स्रोतको खोजी भइरहेको बताउनुभयो। इलाममा यसअघि फागुनको 24 गतेदेखि चैतको 3 गतेसम्म माई भ्याली गोल्ड कप आयोजना गर्ने घोषणा गरिएको थियो। माई भ्याली फुटबल क्लब र रेड हर्स बीच भएको सहमति अनुसार माई भ्याली गोल्ड कपलाई केही समय स्थगित गरिएको छ। माई भ्याली क्लबका अध्यक्ष दिनेश काफ्लेले रेड हर्ससँगको सहमति अनुसार माई भ्याली गोल्ड कप केही महिनापछि आयोजना गरिने बताउनु भएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले बालबालिकालाई भावनात्मक रूपमा बलियो बनाउने उपायको विषयमा जानकारी दिनेछौँ। खास गरी मनोविद ग्रीष्म पनेरुले दिएको हेल्थ टिप्स हामी यहाँहरू माझ प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। समाचार पार्टी हेल्थ टिप्स छुट्टै हेर्नका लागि, सेभ गर्नका लागि यहाँहरूले समाचार पार्टी हेल्थ टिप्स भन्ने हाम्रो अर्को युट्युब च्यानल छ, त्यहाँ पनि गएर सब्स्क्राइब गरेर हेल्थ टिप्सहरू छुट्टै पनि हेर्न सक्नुहुनेछ। आजभोलि हरेक क्षेत्रमा प्रतिस्पर्धा निकै बढेको छ। यस्तो अवस्थामा बच्चालाई शारीरिक र भावनात्मक रूपमा बलियो बनाउनु अभिभावकको दायित्व हो। यदि बच्चा भावनात्मक रूपमा बलियो छ भने उसले हरेक कठिनाइलाई सजिलै पार गर्न सक्छ। भावनात्मक रूपमा बलियो हुनुले बच्चालाई समस्याहरूको सामना गर्न सक्षम बनाउँछ। साथै उनीहरू चुनौती र असफलतामा पनि हार मान्दैनन् र निरन्तर प्रयास जारी राख्छन्। बच्चा भावनात्मक रूपमा बलियो हुनु धेरै महत्त्वपूर्ण छ, किनकि जो बच्चा भावनात्मक रूपमा बलियो हुँदैनन् उनीहरूले परीक्षामा कम अङ्क ल्याउँदा पनि ठुलै गल्ती गरे भनेर ठान्दछन्। यस्तो अवस्थामा आमा बाबुले बच्चालाई बाल्यकालदेखि नै भावनात्मक रूपमा बलियो बनाउनु अति आवश्यक छ। त्यसका लागि अभिभावक आफै पनि भावनात्मक रूपमा बलियो हुनुपर्छ, किनकि अभिभावकलाई हेरेर नै बच्चाले धेरै कुरा सिकिरहेका हुन्छन्। त्यसो त बच्चाहरूलाई भावनात्मक रूपमा कसरी बलियो बनाउने त? बच्चालाई गाली नगर्ने। बच्चालाई भावनात्मक रूपमा बलियो बनाउने तरिका उसलाई सानो सानो कुरामा गाली गर्नु होइन। सानातिना गल्तीका लागि बच्चालाई हप्काउनु भयो भने त्यसले बच्चालाई भावनात्मक रूपमा कमजोर बनाउँछ र उसको आत्मविश्वास घट्न थाल्छ। बच्चाले केही गल्ती गर्दा उसलाई त्यही गल्ती फेरि नगर्न प्रोत्साहित गर्नुपर्छ। साथै यदि बच्चाले कुनै काम गर्न मान्दैन भने उसलाई मायापूर्वक सम्झाइ बुझाइ गर्नुपर्छ। बच्चाले आफ्नो कुरा खुलेर भन्न सक्ने वातावरण सृजना गराइदिने। अभिभावकले बेला बेला आफ्नो कुरा बच्चालाई सुनाउने र उसको कुरा पनि सुनिदिने गर्नुपर्छ। यस्तो गर्दा बच्चाले यो कुराले मलाई शारीरिक, मानसिक र भावनात्मक रूपमा असर गरेको छ भनेर अभिभावकलाई बताउन सक्छ। बच्चाले बताएको सबै कुरालाई राम्ररी सुनिदिएर तिम्रो साथमा हामी छौँ भनिदिँदा पनि उनीहरू भावनात्मक रूपमा बलियो हुन्छन्। बच्चाहरू जब किशोर अवस्थामा पुग्छन् त्यो बेला उनीहरू धेरै भावनामा बहकिने हुन सक्छ। त्यो बेला उनीहरूलाई भावनामा कसरी नियन्त्रण गर्ने भन्ने कुरा सिकाइयो भने पनि उनीहरू भावनात्मक रूपमा बलियो हुन्छन्। बच्चालाई समयको महत्त्व सिकाउने। समय बित्दै जाँदा प्रविधिमा तीव्र परिवर्तन भइरहेको छ, साथै बालबालिकाको व्यवहार र आत्मविश्वासमा पनि परिवर्तन देखिएको छ। आजको समयमा बालबालिकाले सानैदेखि धेरै कुरा सिक्छन्। यस्तो अवस्थामा बच्चालाई सही समयमा सही काम गर्न प्रोत्साहन दिनुपर्छ। उनीहरूलाई समयको महत्त्व बुझाउनुपर्छ। यसले बच्चामा आत्मविश्वास पैदा गर्नेछ। समस्या समाधान गर्ने सिप सिकाउने। जीवन चुनौतीहरूले भरिएको छ, त्यसैले बच्चालाई ती चुनौतीसँग कसरी लड्ने भनेर सिकाउनु आवश्यक छ। उनीहरूलाई निर्णय प्रक्रियामा समावेश गराएर समस्या समाधान गर्ने सिप विकास गर्न मद्दत गर्नुपर्छ। बच्चालाई आलोचनात्मक रूपमा सोच्न र दैनिक समस्याको समाधान गर्न प्रोत्साहन दिनुपर्छ। सकारात्मक सोचको विकास गर्न सहयोग गर्ने। बच्चाहरूमा सकारात्मक सोचको विकास गर्नु पनि महत्त्वपूर्ण छ। हरेक चुनौतीलाई पार गर्ने उपायहरू हुन्छन्, त्यसैले लगातार प्रयास, लगनशीलता र गल्तीबाट सिक्ने क्षमतालाई बढाउनुपर्छ। सिकाइ प्रक्रियाको स्वाभाविक भागको रूपमा चुनौतीहरूलाई स्वीकार गर्ने मानसिकता विकास गरेर बालबालिकाहरूले लचिलोपन र अवरोधहरूबाट पुनः प्राप्त गर्ने क्षमता विकास गर्छन्। परिवारको महत्त्व बुझाउनुहोस्। बलियो सकारात्मक सम्बन्ध निर्माण गर्न भावनात्मक बल आधारशिला हो। आफ्नो बच्चालाई परिवार र साथीहरूसँग राम्रो सम्बन्ध विकास गर्न प्रोत्साहन गर्नुपर्छ। बच्चालाई अरूसँग राम्रो सम्बन्ध बनाउँदाका फाइदा बताउनुपर्छ। परिवार, साथीभाइ र सहकर्मीको सहयोगले बच्चाले हरेक कठिन परिस्थितिबाट सजिलै बाहिर निस्कन सक्छन्। आमा बुबा बच्चाका लागि रोल मोडेल हुन्। यस्तो अवस्थामा बच्चालाई हरेक चरणमा साथ दिनुपर्छ। उसलाई केही नयाँ काम गर्नका लागि उत्प्रेरित गर्नुपर्छ। उनीहरूलाई राम्रो व्यक्ति बन्न प्रोत्साहन दिनुहोस्।
गर्नुहोस्। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मनोविद ग्रीष्म पनेरुले बालबालिकालाई भावनात्मक रूपमा कसरी बलियो बनाउने भन्ने विषयवस्तुमा दिएको हेल्थ टिप्स यहाँहरू माझ प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। सबै आमा बुबालाई आफ्ना छोराछोरीहरू भावनात्मक रूपमा बलियो हुन्, राम्रो हुन्, सफल हुन् भन्ने लाग्छ, तर पनि कतिपय कुराहरू आइडिया नजान्दाखेरि समस्या परिरहेको हुन सक्छ। त्यसकारण यहाँहरूले यो भिडियो सक्दो सेयर गरिदिनु भने ती बाबा आमा बठा पुग्छ र बालबच्चाहरू अत्यन्त राम्रो भविष्य उज्जवल हुन्छ र उनीहरू भावनात्मक रूपमा बलियो हुन सक्दछन्। त्यसकारणले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो हेल्थ टिप्स सेयर गर्नुहोला र इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।